नमस्कार, गुड आफ्टरनुन सम्पूर्ण मेरो ट्विन्स ब्रोथ तक्दा ब्लग हेर्नुहुने महानुभावहरूलाई। र आज भने मैले एउटा भिडियो ल्याएर आएको छु, तर हामी पनि सरप्राइज थियौँ। हामी पनि हुन त ड्युटी गएको थियौँ हो, तर त्यहाँ जाँदा अलिक सरप्राइज भयो हामीलाई हो। अन्त टाइम फेरि छोटो हुनाले मैले त्यति राम्रो भिडियो गर्नु सकिनँ, र तपाईँहरूलाई एउटा दर्शनको लागि मात्रै मैले एउटा भए पनि मैले एउटा फोटो लिएको छु होइन। अन्त एकजना हाम्रो यहाँ खरसाङ नयाँ बस्ती गुम्बामा चाहिँ सोक्छे रिम्पोछे जो दिल्लीमा बित्नु भएको थियो रहेछ, र उहाँलाई चाहिँ आज खरसाङ नयाँ बस्तीको गुम्बामा चाहिँ ल्याउनु भएको रहेछ। र सम्पूर्ण धर्म यो बुद्धिस्ट धर्म हो, जो जति पनि भक्तहरू हुन्थ्यो उहाँ दर्शनको लागि पनि त्यहाँनिर राख्नु ल्याउनु भएको थिएछ। र त्यो दर्शन गर्नु लागि त्यहाँ एकदमै जनको भिड थियो होइन। त्यति बेला हामी पनि सरलाई हामीले लगेर गयौँ, र मैले सोधीखोजी गर्दा चाहिँ रिम्पोछे ठुलो रिम्पोछे हुनुहुँदो रहेछ है। अन्त उहाँ यसरी ल्याउनु भएको छ भन्दा चाहिँ मैले पनि एउटा दर्शन गर्ने मौका पाएँ, तर एकदमै छोटो टाइम थियो होइन, 5-6 मिनट मात्रै त्यहाँबाट हाम्रो सर निस्किहाल्नु भयो है। त्यही भएर मैले खिचेको छु, र तपाईँहरूकै लागि तपाईँहरूले अब मेरै यो च्यानल मार्फत चाहिँ तपाईँहरूले सोक्छे रिम्पोछेको चाहिँ दर्शन गर्नुहुन्छ, दर्शन गर्नुहोस् भनेर मैले एउटा भिडियो तपाईँलाई यहाँ प्रस्तुत गरेको छु। र तपाईँले हेरिदिनुहोस् राम्रोसँगले, हेरेर लाइक कमेन्ट पनि गरिदिनुहोस् भन्दै म तपाईँलाई यो एउटा अनुरोध गर्दछु। अहिले चाहिँ हामी यहाँ नयाँ बस्ती गुम्बामा आएको छौँ, र गुम्बाको नाम त के भन्छ? हजुर, रिम्पोछे चाहिँ को हो भन्नुभयो? सोक्छु रिम्पोछे। कति उमेरको हुनुहुन्थ्यो? उहाँको उमेर अब उमेर चाहिँ त्यति साह्रो थाहा भएन, तर वृद्ध अवस्थामै हुनुहुन्थ्यो। सोक्छु रिम्पोछे जो यहाँ गुम्बामा हुनुहुन्थ्यो, उहाँ दिल्लीमा चाहिँ 24 तारिक बित्नु भएको थियो है। अन्त उहाँको उयो चाहिँ अब आज ल्याइपुर्याएको नि? आज चाहिँ सिलगढीबाट चाहिँ आज सिलगढीबाट चाहिँ आज यहाँ ल्याइपुर्याएको, र सबै यहाँ दर्शन गर्नु पनि आएको छ। त्यो साथसाथै हाम्रो सर पनि आउनु भएको छ, हामी ड्युटीमै आएको छौँ हो। अन्त अब अलिकति तपाईँलाई म देखाउँछु कति मैले भ्याउँछु है। यहाँबाट सिक्किम लाग्छ? ए, यो नयाँ बस्ती गुम्बा के भन्छ नाम त? कुनसङ नाम डोलिङ गुम्बा है। देखाइदिन्छु है, यहाँ सक्छु रिम्पोछे चाहिँ बित्नु भएको रहेछ चाहिँ 24 तारिक हो। अन्त अलिकति हामी पनि दर्शन गर्ने मौका पाएर मैले पनि यहाँ अलिकति भिडियो तपाईँहरूलाई देखाइदिइरहेको छु। यहाँ सबैजना भक्तहरू भक्तजनहरू चाहिँ अन्तिम एउटा दर्शनको लागि यहाँ सबै भेला भइरहेको छ है। यो चाहिँ गुम्बा हो, यहाँ स्कुल पनि छ, यहाँ स्कुलहरू यहाँ पहिला पनि हामी आएको यहाँ हो। जो बित्नु भएको रिम्पोछे चाहिँ उहाँ हुनुहुन्छ है, सक्छु रिम्पोछे हो। आज उहाँको बडी चाहिँ यहाँ ल्याइपुर्याएको रहेछ। सबैजना यहाँ भक्तहरू यहाँ उहाँलाई दर्शन गर्नु आइरहनु भएको छ। मैले अघि रिम्पोछे बित्नु भएको भने होइन, सुक्छे रिम्पोछेको बडी चाहिँ यहाँ छ है। मैले पनि दर्शन गर्नु पाएँ हो, तपाईँहरूलाई पनि म यो मेरो च्यानलको मार्फत तपाईँलाई पनि दर्शन गर्नु यहाँ देखाइरहेको छु। तपाईँहरू दर्शन गर्नुहोस् है, आज चाहिँ ल्याइपुर्याएको रहेछ यहाँ। यहाँभित्र चाहिँ राख्नु भएको छ रिम्पोछेको बडी चाहिँ हो, दिल्लीमा खस्नु भएको रहेछ होइन। तपाईँहरूलाई पनि मैले देखाएँ है, तपाईँहरूले पनि अब मेरो भिडियोबाटै दर्शन गर्नुहोस् होइन।